नेपाली फुटबल टिम जसको सबैभन्दा ठुलो सपना नै साप च्याम्पियनसिप जित्नु हो त्यो टिमले अहिलेसम्म साप च्याम्पियनसिपमा कस्तो कस्तो प्रदर्शन गरेको छ कुनैमा राम्रो गरेको छ गर कुनैमा नराम्रो गरेको छ योपालि हामी एउटा हिस्ट्री पल्टाएर हेर्नेछौँ दशत रङ्गशालामा भएको साप च्याम्पियनसिप दुई हजार तेह्र दुई हजार तेह्रमा नेपालले आयोजना गरेको साप च्याम्पियनसिप दस्त रङ्गशाला र हलचोकमा भएको थियो टुर्नामेन्टमा आठवटा टिमले पार्टिसिपेट गरेको थियो नेपाल अफगानिस्तान बङ्गलादेश भुटान इन्डिया मालदिप्स पाकिस्तान र श्रीलङ्का त्यही आठवटा पार्टिसिपेटिङ टिमलाई दुईवटा ग्रुपमा विभाजित गरिएको थियो ड्र अनुसार ग्रुप एमा भने बङ्गलादेश इन्डिया नेपाल अनि पाकिस्तान थियो र ग्रुप बीमा अफगानिस्तान भुटान मालदिप्स र श्रीलङ्का थियो त्यस बेलाका कोच थिए ज्याक जटेफनास्के उनले साफ च्याम्पियनसिप दुई हजार तेह्रको लागि रितेश थापा रविन श्रेष्ठ विराज महर्जन सविन्द्र श्रेष्ठ जजित श्रेष्ठ सन्तोष सकला अनिल गुरुङ जुमानु राई विक्रम लामा सन्दीप राई प्रकाश बुढाथोकी राजु तामाङ किरण चेम्जुङ भोला सिलवाल सागर थापा भरत खवास विशाल श्रेष्ठ विमल घरती मगर टङ्क बस्नेत र रोहित चन्दलाई आफ्नो पहिलो बत्तीसमा चुज गरेका थिए आयोजक नेपालको पहिलो खेल बङ्गलादेशसँग थियो बङ्गलादेशसँगको खेलमा नेपालले दुई जेरो अन्तरले जित निकालेको थियो अनिल गुरुङ र भरत खवासले एक एक गोल गरेका थिए आप च्याम्पियनसिप जित्ने सपना बोकेर अघि बढेको नेपालले पहिलो खेलमा निकै राम्रो नतिजा निकालेको थियो नेपालको दोस्रो खेल पाकिस्तानसँग थियो पाकिस्तानसँग एक एकको बराबरी खेलेको थियो नेपालले सोही खेलमा विमल घरिमगरले आफ्नो देशको लागि पहिलो गोल गरेका थिए नब्बे प्लस दुई मिनटमा नेपालको तेस्रो खेल इन्डियासँग थियो इन्डिया साफ च्याम्पियनसिपमा निकै बलियो प्रतिद्वन्दी थियो तर दुई हजार तेह्रको साफ च्याम्पियनसिपमा नेपालले इन्डियालाई दुई गोल अन्तरले हराउन सफल भएको थियो यसरी ग्रुप स्टेजमा एकै खेल पनि नहारेको नेपाल ग्रुप टप गरेर सेमिफाइनलमा पुग्यो सेमिफाइनलमा नेपालले अफगानिस्तानसँग भिड्नु परेको थियो साफ च्याम्पियनसिप दुई हजार तेह्रकै सबैभन्दा बलियो दावेदार नेपाल अफगानिस्तानसँग सेमिफाइनलमा फाइनलमा एक जिरो गोल अन्तरले पराजित भयो नतिजा निराशाजनक भयो नेपाल फेरि पनि स्याफ च्याम्पियनसिपबाट बाहिरियो दुई हजार तेह्रमा सबैभन्दा बलियो टोली मानिएको नेपाल अफगानिस्तानसँग कसरी हार्यो नेपालले खेलको एघारौँ मिनटमा किरण चेम्जुङको हातबाट बल खुस्केपछि गोल कन्सिड गरेको थियो सो गोललाई डिफेन्ड गर्न सक्यो अफगानिस्तानले र नेपालले बाँकी खेलमा गोल गर्न नसकेपछि हार बिहर्नु परेको थियो नेपालले अफगानिस्तानसँगको खेलमा धेरै राम्रो मौकाहरू पाएको थियो तर सो मौकाको सदुपयोग भने राम्ररी गर्न सकेन अफगानिस्तानको लागि अफगानिस्तानको डिफेन्स र अफगानिस्तानको किपर त्यो खेलमा नायक बन्न पुगे नेपालले राम्रो राम्रो अवसर पाएको थियो तर किपरले सजिलै रोकिदिए नेपालले छयासौँ मिनटमा पेनाल्टीको अवसर पनि पाएको थियो तर पेनाल्टी भने गोलमा परिणत भएन नेपालको खेल नराम्रो थिएन अब यसरी हारेकोलाई ब्याडलक भनौँ या अरू केही तर नेपाल राम्रो खेल्दा खेल्दै पनि हार्नु पुगेको थियो दुई हजार तेह्रको साफ च्याम्पियनसिपमा दुई हजार तेह्रमा साँच्चीकै विश्वास थियो नेपालीलाई नेपालले साफ च्याम्पियनसिप पहिलोपल्ट जित्छ भनेर तर अभागी नेपालले सेमिफाइनलमै हार बिहर्नु पर्यो रेस्ट इज हिस्ट्री थ्याङ्क यू